अहिलेको गठबन्धन बन्थ्यो अनि यो गठबन्धन नबनेको भए गोल्डी प्रदेश सरकार चाहिँ जान्थ्यो, यो गठबन्धन नबनेको भए चाहिँ लुम्बिनी प्रदेश सरकार जान्थ्यो, यो गठबन्धन नबनेको भए कर्णालीको सरकार तलमाथि हुन्थ्यो, चेन्ज हुन्थ्यो, त्यहाँको चाहिँ मन्त्रीहरू चाहिँ बगावत गर्थे, सुदूरपश्चिमको त्यो हालत हुन्थ्यो। अहिले चाहिँ 1 र 3 मा के खालको समस्या पैदा भएको छ? यो एमालेको शक्तिलाई चाहिँ क्षय गर्ने, एमालेको शक्तिलाई चाहिँ तहस नहस गर्ने बाहेक उहाँको अर्को उद्देश्य के छ? मैले तपाईँलाई प्रश्न गर्दैछु। यो पार्टीले मार्क्सवाद लिनबाद छोड्यो, जनताको बौद्धिकतावाद छोड्यो भनेर भन्न सक्नु भएको छ उहाँहरूले? एमाले आफ्नो चाहिँ सिद्धान्त मार्क्सवाद लिनबाद र जनताको बौद्धिकतावाद छोडेको हुनाले हामीले नयाँ क्रान्तिकारी पार्टी बनाउनु परेको भन्नुभयो। विभाजन भएपछि फेरि चाहिँ तपाईँको अब नसक्ने रहेछ, नौलेजहरू फर्केको होइन, फर्कनु त फर्काउनु भयो साथीहरू, तर घरमा चाहिँ आगो लागेर फरानीपट्टि गराउनु आउनुभयो। उहाँहरू पनि भोलि हुने त त्यही हाल, राप्रपा टुक्रिएको छ, त्यहाँ के भयो? अझै भएर तपाईँको विवेकशील साझा पार्टी टुक्रिएको छ, त्यहाँ के भयो? माओवादी टुक्रिएको छ, त्यहाँ के भयो? नेपालमा भएका काङ्ग्रेस फुट्यो, त्यहाँ के भयो? शेरबहादुरले विषयमा हाँकेर फेरि गिरिजा प्रसादसँग चाहिँ विषयमा गिरिजा प्रसादको पाउ चाहिँ समाउन आएको होइन। त्यस कारणले उहाँले बुझ्नुपर्ने कुरा के थियो भने यो नयाँ पार्टी नेपालमा चल्दैन। अझ एमालेको विरुद्धको पार्टी त चल्दै चल्छ कि नेपालको नेकपा एमाले त विचारको हिसाबले सर्वश्रेष्ठ पार्टी, जनसङ्गठनको हिसाबले सर्वश्रेष्ठ पार्टी, व्यापक जनताको समर्थनको हिसाबले पनि सर्वश्रेष्ठ पार्टी, अन्तर्राष्ट्रिय समर्थनको हिसाबले पनि सर्वश्रेष्ठ पार्टी र नेपालको ब्युरोक्रेसी र यहाँको सुरक्षा अङ्गहरूको पनि विश्वास प्राप्त गरेको पार्टी। यस्तो कम्युनिस्ट पार्टी दुनियाँमा कुनै पनि छैन। कोरियाको कम्युनिस्ट पार्टी या क्युबाको कम्युनिस्ट पार्टी या लाओसको कम्युनिस्ट पार्टी चुनाव जिते भयो, तर त्यहाँका चुनाव एक्लो चुनाव, हाम्रो चुनाव बोक्सी झाँक्री के भन्ने त्यो सबैसँग चाहिँ लड्नुपर्ने चुनाव, प्रतिक्रियावादी सबैको चाहिँ हक्कले गलत हरकतहरू बोकेको चाहिँ पार्टी, यस्तो पुँजीवादीहरूको पार्टी, षड्यन्त्रकारीको पार्टीसँग, विदेशीहरूको गुलाम पार्टीसँग लड्नुपर्ने चाहिँ पार्टी, लडेर जितेको पार्टी र त्यो पनि हामीले बनाएको इतिहास हो। नेपालमा संसारको इतिहासमा कम्युनिस्ट आन्दोलनको इतिहासमा नेकपा माले मात्र एउटा त्यस्तो पार्टी हो जुन पार्टीले प्रतिक्रियावादी शक्तिहरूसँग चाहिँ संवैधानिक प्रतिस्पर्धा गरेर आफ्नो पार्टीलाई श्रेष्ठता कायम गर्यो, आफ्नो पार्टीलाई पहिलो। यहाँ मात्रै होइन, जापानमा पनि लिबरल डेमोक्रेटिक पार्टीको नाउँमा अर्को पार्टी खोल्यो, त्यसको पार्टीबाट फुटेर ती पार्टी हरायो। अब इन्डियाको कुरा सुन्नु, काङ्ग्रेस आइपुगेर गर्दा के भयो, अलिक ती सबै बिलायो। जनता दल थियो गएर जनता दलबाट फुटेर कता पार्टी भयो, अहिले ती सबै गएर मूल पार्टी भारतीय जनता पार्टीबाट त्यो पार्टी छोड्नु। नेपालमा त कुनै पनि पार्टी जो नयाँ पार्टी खुलिएको छ त्यो पार्टीले माओवादीलाई जितेको, माओवादीलाई पराजित गरेको, माओवादीको अक्षित समाजहरू उब्रेर नयाँ सरकार बनाएको या संसदमा विश्वासको बहुमत प्राप्त गरेको। तपाईँ एउटा उदाहरण देखाउनुहोस् त। जतिसुकै चाहिँ तपाईँको राजनीति जुवाडे भए पनि प्रचण्डैसँग शक्ति छ, विप्लवसँग शक्ति भएन, वैद्यसँग शक्ति भएन, मातृ यादवसँग शक्ति भएन, गोपाल किराँतीसँग शक्ति भएन, मणिचन्द्र थापासँग शक्ति भएन। ती सबै व्यक्तिहरू त्यो पार्टीमा फर्केर पार्टीले आफ्नो आदर्श अनुसारको, आफ्नो सिद्धान्त अनुसारको व्यवहार देखाएन, चरित्र देखाएन भने नेतृत्वप्रतिको वितृष्णाका कारणले कार्यकर्ताले पार्टी छोड्दैन। अहिले हाम्रो पार्टीमा त्यस्तो हो, त्यस्तो होइन। आन्दोलन गर्छ, ठुल्ठुलो सङ्घर्ष गर्छ, ठुल्ठुलो सफलता प्राप्त गर्छ, जनताका समस्याहरू समाधान गर्छन्, देशका समस्याहरू समाधान गर्छन्, लागेका हुन्छन् पार्टी। र आफ्नो पार्टीले सङ्घर्ष पनि गर्न सक्दैन, आन्दोलन पनि गर्न सक्दैन। उसले आह्वान गरेको आन्दोलन चाहिँ त्यो सङ्घर्षमा जनताको समर्थन प्राप्त हुँदैन। ठुलो भएर 15-20 जना 30 40 जना पनि ठुलो जुलुस निकालेर चाहिँ सदरमुकाममा चाहिँ लज्जित भएर हिंसाबोध भएर हिँड्नुपर्ने स्थिति भयो भने मान्छेले पार्टी त्याग्छ। हाम्रो पार्टीमा त्यस्तो स्थिति हो। आमसभा भनेको छैन हामीले, कार्यकर्ता भेला भएदेखि त यहाँ चाहिँ सयौँ मान्छेहरू 400-500 मान्छेहरू जम्मा भएका छौँ, कार्यकर्ता जम्मा भएका छौँ। आउँदै क्रान्तिकारी शक्तिलाई सञ्चय गर्दै ठुला उपलब्धिहरू हासिल गर्ने काम छैन। नेकपा माले हाम्रो पार्टीको चाहिँ नेकपा मालेको विरासत बोकेको पार्टी हो हाम्रो पार्टी नेकपा। 35 सालमा नेकपा मालेको जन्म भएपछि
35-36 सालको विद्यार्थी आन्दोलन शिक्षक आन्दोलन प्रारम्भ भयो र त्यो त्यस आन्दोलनले एउटा चाहिँ सफलता हासिल गर्यो। निर्विकल्प भनिएको पञ्चायती व्यवस्थामा विकल्प चाहिँ पैदा भयो। विकल्प स्वीकार राजा चाहिँ वीरेन्द्र बाध्यको सुधारिएको पञ्चायती व्यवस्था कि गौरवी व्यवस्थामा विकल्प स्वीकार्नु परेन। त्यसले पञ्चायती व्यवस्थामा एउटा चाहिँ प्रहार गर्न त्यो आन्दोलन सफलता गर्छन्। 43-44 मा हामीले पञ्चायतमै प्रवेश गरेर पञ्चायतलाई नै भत्काउने क्रान्तिकारी भण्डाफोर अभियान सुरु भयो। राष्ट्रिय पञ्चायतमा हामीले पठाएका 5 जना मान्यले राष्ट्रिय पञ्चायत कहाँ लाग्दैन, संविधान सभाको चुनाव गर्नु पर्यो, यो मुलुकमा गौरवी व्यवस्था स्थापना हुनु पर्यो भनेर हाम्रो नेताहरू चाहिँ त्यहाँ सङ्घर्ष गर्छन्। जिल्ला पञ्चायतको सभापति पठायौँ हामीले, गाउँ पञ्चायतको प्रधानमन्त्री बनायौँ हामीले, तर क्रान्तिकारी प्रधानमन्त्री पञ्चायतले स्वीकारेको प्रधानमन्त्री होइन, त्यो राजालाई मानेको प्रधानमन्त्री थिएन। त्यो तिनीहरू एउटा क्रान्तिकारी सिद्धान्तले लेस भएर एउटा अनुशासित क्रान्तिकारी पार्टीको चाहिँ कार्यकर्ताको हैसियतले त्यो मोर्चामा यो चाहिँ सामाजिक न्याय दिनुपर्छ, यहाँका बालबालिकालाई, यहाँका चाहिँ अशक्तहरूलाई, यहाँको चाहिँ दलितहरूलाई, यहाँका महिलाहरूलाई, यहाँका गरिबहरूलाई राज्यले विशेष सुविधा दिनुपर्छ भनेर चाहिँ त्यस्तो सामाजिक न्यायसहितको कम्प्रिहेन्सिभ डेमोक्रेसीको पक्षमा होइन काङ्ग्रेस। तर आज काङ्ग्रेस त्यो लिबरल डेमोक्रेसीको पक्षधरता चाहिँ जाँदै आयो। जो काङ्ग्रेस साम्राज्यवादी शक्तिहरूको पिछलोको बनेको जो काङ्ग्रेस भने हाम्रो संविधान बनाउँदाखेरि हामीले भन्यौँ यो मुलुकमा समावेशी लोकतन्त्र चाहिन्छ। पार्टी हाम्रो पार्टी नेकपा मालेको हाम्रो नेता मदन नेता त्यस पछाडि हामीले चाहिँ 62-63 सालको आन्दोलनपछि संविधान सभाको चुनाव हो। यद्यपि संविधान सभाको चुनावमा हामी तेस्रो पार्टीमा गयौँ, त्यत्रो लोकप्रिय पार्टी हामी तेस्रो नम्बर। त्यति बेला कुन नेता हुनु त्यो ख्याल गर्नु होला, नेता तुरन्त अहिले हामी यहीँबाट हो हुँदा खानाको पार्टी तेस्रो नम्बरमा पुर्याउने यो एमाले भनेको चाहिँ लिङ्ग नछुटेको पार्टी, यो कम्युनिस्ट पार्टीको कि कङ्ग्रेस पार्टीको कि कुनै पार्टीको गरिबको पार्टी भने नछुट्याउनु भनेर त्यो ठाउँमा पुर्याउने व्यक्ति चाहिँ धननाथ नारायण कि के छ माधव नेपाल कि के छ नेतृत्वको क्षमता र योगको कुरा यही तुलना गर्नुपर्छ। अहिलेपछि 30 साल चुनावबाट संविधान सभा निर्वाचन भयो, दोस्रो संविधान सभाको निर्वाचन भयो। दोस्रो संविधान सभामा आइसकेपछि अहिलेको जुन संविधान बनेको छ, अहिलेको संविधान भारतले बनेको संविधान बनेको हो। भारतले बनेको 12 बजे सहमति हामीले गराएको हुनाले यो संविधान सभाको चुनाव 12 बजे सहमति गराएर बनेको हुनाले यो संविधान निर्माणमा हाम्रो पनि कहीँ सहयोग हुनुपर्छ भन्ने उद्देश्य छ। हाम्रो पार्टी नेकपा एमाले त्यसको अध्यक्ष केपी शर्मा ओलीले मात्रै एउटा यस्तो नेता हो। हाम्रो पार्टीको एउटा यस्तो पार्टी हो कि आफ्नो मुलुकको संविधान त्यसको विरुद्धमा जुझ्दै निर्दलीय तानाशाही पञ्चायती व्यवस्थाको विरुद्धमा त्यो व्यवस्थालाई भत्काउनलाई जन्म सिर्जना गर्ने काम गरेको यो मुलुकमा यस्तो चाहिँ क्रान्तिकारी काम कुनै पार्टीले गरेका छैन। हामी संसदपछि त्यो बेलाको चौथो महाधिवेशन निर्मल लामाको पार्टीले गरेको थियो। तर सिद्धान्त र व्यवहारको बिचमा के हुन्छ भने सिद्धान्त राम्रो भएर मात्रै हुँदैन, त्यो सिद्धान्त पर्छ, त्यो खारेज हुन्छ पनि भने मैले खारेज भइसकेको पनि थियो। यो तिनै माग पुरा हुन्छ। अर्को माग के छ भन्दाखेरि पावर सेयरिङ चाहियो। पावर सेयरिङ भने के अर्को अध्यक्ष चाहियो भने हामीले भन्नु पावर सेयरिङको प्रस्ताव राख्ने त प्रस्ताव त मै हुँ। त्यसैले यो पावर सेयरिङको तपाईँको चाहिँ माग पनि पुरा हुन्छ। तर तपाईँ पार्टीमा बस्नु पर्यो। केपी कमरेड र माधव कमरेड तपाईँ दुईजना मिलेर हामी दोस्रो पुस्ताका नेताहरूलाई सङ्लो एमाले हस्तान्तरण गर्नुहोस् तपाईँहरूले। र तपाईँहरूको विरासत चाहिँ समाजको यो दोस्रो पुस्ताले तपाईँहरूले भन्दा राम्रो ढङ्गले एकीकृत भएर कलेक्टिभली सामूहिक रूपले यो पार्टीको नेतृत्व गर्छ, यो जनताको नेतृत्व गर्छ, नेपाली जनताको नेतृत्व गर्छ। यो इतिहासको यो गौरव गाथालाई कायम गर्दै भविष्यको लागि हामी अगाडि बढ्छ मैले भन्नु। अनि मलाई उहाँले धेरै चाहिँ बधाई पनि दिनु। तपाईँले मात्रै यो कुरा भन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हो मलाई त धेरै आशा लाग्यो। मैले चाहिँ तपाईँको यो कुरा राखेर चाहिँ माधव नेपालजीको मन पग्लिएर पार्टीमा बस्नुभयो भने त ठुलो उपलब्धि भयो। 5-6 महिना चाहिँ दुईवटा अध्यक्ष बनाउँदाखेरि हाम्रो पार्टी मिल्छ भने किन नबनाउने। फेरि पनि उहाँहरू दुईजना जाँदाखेरि माधवजीले अस्वीकार गर्यो भनेपछि प्रधानमन्त्री पार्टीको अध्यक्ष केपी शर्मा ओलीले फेरि चाहिँ उहाँको समिति सोमप्रसाद पाण्डे उहाँलाई बोलाएर माधव कमरेडलाई भनिदिनु यो कुरा स्वीकार्नुहोस्, दुईजना मिलेर पार्टी चलाउने हो।
महाधिवेशन सम्पन्न गर्ने, महाधिवेशन सहमतिका नेतृत्व चयन गर्ने, हामी यसरी जाने। त्यस कारण यो चाहिँ सर्वोच्चको मुद्दा पनि तपाईँले फिर्ता लिनुपर्छ र 3 गते चुनाव हुँदाखेरि पार्टीको पक्षमा भोट हाल्नु, विद्रोह नगर्नुहोस् भने परमानन्द निर्वाचित हुनु। त्यस्तो व्यवस्था पर्यो, के त्यस्तो बाध्यकारी स्थिति पर्यो कि पार्टी छोडेर हिँड्यो। त्यस कारणले यो चाहिँ मैले त भनिरहेको छु, कसैसँग अनैतिक सम्झौता गर्नुभयो, उहाँले लेखेर सम्झौता गर्नुभयो, त्यसैमा म फस्नु। त्यसैले यो परिस्थितिमा चाहिँ आज जुन खालको स्थिति सृजना भएको छ, यो परिस्थितिबाट पार्टीलाई जोगाउनको लागि जहिले पनि घटनाक्रमले के देखाएको छ भने हाम्रो पार्टी बलियो भयो भने यो मुलुकमा चाहिँ लोकतन्त्र बलियो भएको छ। हाम्रो पार्टीमा विवाद भयो भने यहाँ चाहिँ अस्तित्व सुरु हुन्छ यो मुलुकमा। हाम्रो पार्टीमा जुन बेला चाहिँ तपाईँको प्रचण्ड र माधव केपीको भोलिको बिचमा झगडा भयो, जुन बेला चाहिँ माधव नेपाल केपीको बिचमा प्रचण्डको बिचमा झगडा भयो र पार्टीभित्र चाहिँ एउटा बिखराब सुरु भयो, त्यो बेलादेखि मुलुकमा अस्तित्व सुरु भयो। सत्य पार्टी छोडेर जाने यी पटलहरू, यी अनुशासनहीनहरू, उनीहरूको एउटै मात्रै तर्क छ, हामीलाई पस्नै दिएन, धपाल्यो। अहिले किरण तपाईँले पनि भन्नुभयो, हामीले धकेल्यो, उनीहरू चाहिँ आफै गएका, निम खोज्दै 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 गएका। माधव कमरेडले के भन्नुभयो, अब यो केपी शर्मा ओलीले, ओलीको दलले, गुटले, यो त गुटै भनेको पार्टी नहुने भयो, गुटले 2075 साल जेठ 2 गतेमा पार्टी कमिटीहरू फर्काएर भने हाम्रो म्याक्सिमम अल्टिमेटम त्यही हो। पेरिस गानाबाट चाहिँ बिदाबाजी भएर आउँदाखेरि के हाम्रो चाहिँ माधवजीले भनेको त्यही। हामीले धेरै चाहिँ एकपल्ट कुराकानी गरौँ अध्यक्षसँग, र हामीले भन्यौँ जेठ 2 गते 2075 को जेठ 2 गते आउन नेपाली मान्छे तयार छ, पार्टीको जीवनमा व्यवस्थित गर्नलाई तयार छ भनेर भन्नुभयो। त्यसपछि उहाँले भन्नुभयो कि कारबाही गरेका व्यक्तिहरूलाई चाहिँ कारबाही फिर्ता लिनुपर्दछ। र त्यो कारबाही विभिन्न चरणमा विभिन्न प्रकारको कारबाही गरेका छ। विभिन्न चरणमा विभिन्न माधव कमरेडसँग नसोधिकन माधव कमरेड पठाउनु भएको 5 जना साथीले गर्नुभएको छ। केपीसँग नसोधिकन केपीको सहमति बिना 5 जना साथीले गर्नुभएको छ। यी 10 जना साथीहरूले 2 जना नेताहरूसँग सरसल्लाह गर्दै गर्दै एउटा 10 बुँदे सहमति पत्र चाहिँ तयार गर्यो। र त्यो यो पार्टीले यसलाई कार्यान्वयन गर्नलाई सिफारिस गर्ने अन्तिम दिन चाहिँ केपीओले बुझायो। केपीले कमिटीमा पेश गरेर चाहिँ त्यसको अनुमोदन गर्यो, त्यसको समर्थन गर्नुभयो, यसलाई कार्यान्वयन गर्ने भन्नुभयो। माधव नेपालीले के भन्नुभयो, यसमा मेरो असहमति छ, यो म स्वीकार्न सक्दिनँ भन्नुभयो। माग बोल्दै गर्दै जाने, अनि न्युज हिँड्दै जाने, एकैछिन न्युज दिँदै जाने, न्युज दिँदै जाने। उहाँको उद्देश्य के पार्टी छोडेरै जाने यसरी पनि। यस बिचमा मैले चाहिँ एउटा कुरा अभियान सुरु गरेँ। अब हाम्रो पार्टीले पहिले 2 जना अध्यक्ष मानेकै हो, त्यसले चाहिँ सृजना गरेको समस्या त हामीले बुझेकै पनि हो। तर अब यो मान्छेले चाहिँ तपाईँको आफूलाई पद भएन, आफूलाई अपमान गर्नु, आफूलाई हेर्न गर्नु भन्दाखेरि जुन ढङ्गले भनिरहेको छ माधवजीले, के हो त पार्टीलाई बचाउने हो भने यो चाहिँ तपाईँको लाखौँ तत्केले पार्टी सदस्यहरूको सपनालाई चाहिँ हताको हुन नदिनको लागि हामीले चाहिँ नेतालाई मिलाउनु पऱ्यो। अब महाधिवेशनसम्मको लागि, महाधिवेशनसम्मको लागि माधव नेपालजीलाई अर्को अध्यक्ष दिएर भए पनि पार्टीको एकता जोगाउँछ, त्यो प्रस्ताव गर्ने व्यक्ति चाहियो के? कस्तो खालको चाहिँ सम्झौता गर्नुभयो उहाँले चाहिँ प्रचण्डसँग पार्टी फोड्ने? मलाई माओवादीको एकजना साथीले भन्नुभयो, ए कमरेड तपाईँले चाहिँ धेरै प्रयत्न गर्नुपर्छ, पहिले पनि तपाईँले म मिलेर काम गरेको माओवादी र चाहिँ केन्द्र र एमाले खोजलाई 2टा नेतालाई मिलाउनको लागि हाम्रो काम सफल भएन, अहिले पनि तपाईँको काम सफल हुन्न भनेर भन्नुभयो। म त अहिले कोभिडले बिरामी छु, अहिले सबै कुरा म बताउनै सक्दिनँ, फोनमा बताउँदैन। तपाईँको माधव नेपाल र केपीओले सँगै बस्दैन, ल यति कुरा भन्दै मैले। कसरी भन्नुभयो? लिखित सम्झौता छ कमरेड, मैले देखाएको छु। अब त्यो लिखित सम्झौता उहाँले भनेको कुरा ठिक हो कि बेठिक हो म जान्दिनँ, प्रमाणित हो कि अप्रमाणित हो म पनि त्यो पनि जान्दिनँ। तर घटनाक्रमले के पुष्टि भयो भने यत्रो चाहिँ सबै प्रयत्नका बावजुद उहाँकै टिम, हिजो चाहिँ उहाँकै चाहिँ वैचारिक टिममा या उहाँकै समूहमा लागेको सबै कमरेडहरू अनुशासन आयोगको अध्यक्षदेखि लिएर